मनराजी क्वेसन राख्दा दुईवटा राखिदिनु होला है। गाँजा हो सर? होइन होइन होइन, सानोमा निचार्छन्, ठुलो भएपछि सानोमा चिमर्छन्, ठुलो भएपछि निचार्छन्। के हो? कागती होइन, गलत। सुर्ती सुर्ती गलत। के हो? गलत। पास। ल यसको सही उत्तरमा आफै दिन गइरहेको छु। तोरी है, तोरी। तोरी त मैले भनेको नि त भर्खरै। ल तोरी भाव है, ल तोरी भाव है, धन्यवाद। कसले भन्नुभएको थियो तोरी भनेर? ल धन्यवाद तोरी भन्नुभएको साथीलाई। त मेरो अर्को प्रश्न नमस्ते नेपाल अन्तर्गत छ। नमस्ते नेपाल साझा चौतारीमा प्रसारण हुने मेरो एउटा साथी छ कार्यक्रममा 7 महिना 11 तारिक 2014 मेरो एउटा साथी छ भन्ने कार्यक्रममा के टपिक रहेको थियो? प्रश्न फेरि एकपल्ट। नमस्ते नेपाल साझा चौतारीमा प्रसारण हुने मेरो एउटा साथी छ कार्यक्रममा 7 महिना 11 तारिक 2014 मेरो एउटा साथी छ भन्ने कार्यक्रममा के टपिक रहेको थियो? आफ्नो मन परेको मान्छेलाई आई लभ यु भन्नु यही थियो मनराजी? गलत। नमस्ते नेपाल अब सुन्ने साथीहरूलाई त पक्कै थाहा होला होइन, कतिको सुन्नुहुँदैछ साथीहरू भनेर। ल यसको सही उत्तर हो एउटा राम्रो साथी बनाउनको लागि कस्तो भूमिका खेल्नु पर्छ भन्ने टपिक थियो है त। मेरो अर्को प्रश्न विक्रमसम्म 2067 कार्तिक 27 देखि होइन, यो गलत है, अर्को भन्दैछु। गाउँ विकास समितिको बजेटको बाँडफाँड कसले गर्छ? गाउँ विकास समितिको बजेटको बाँडफाँड कसले गर्छ? स्थानीय जनप्रतिनिधिले। गलत। सचिवले। गलत। यसको सही उत्तर हो गाउँ परिषदले है, गाउँ परिषदले। मेरो अर्को प्रश्न द्वितीय विश्वयुद्ध कति वर्षमा भएको थियो? 1941 to 1945। गलत। 1942 गलत। 47 1939 देखि 1945 सम्म। 1914 1939 देखि 1945 सम्म। गलत। 42 सम्म। 42। ल यसको 1939 देखि 1944 सम्म है, 45 सम्म भन्नुभयो विकासजीले। मेरो अर्को प्रश्न नेपालमा कति प्रकारको नोटहरू प्रचलनमा छन्? नेपालमा कति प्रकारको नोटहरू प्रचलनमा छन्? एकपटक प्रश्न। नेपालमा कति प्रकारको नोटहरू प्रचलनमा छन्? गलत। यसको सही उत्तर म आफै दिन गइरहेको छु। 11 प्रकारको है, होइन गलत, 11 प्रकारको हो यसको सही उत्तर। नेपालको पहिलो जनगणना कुन संस्थाले लिएको थियो?
नेपालको पहिलो जनगणना कुन संस्थाले लिएको थियो? यसको सही उत्तर हो सेन्सस गौधारा है, सेन्सस गौधारा। मेरो अर्को प्रश्न, महासागरमा टाइनिक नामको विश्व प्रसिद्ध जात कहिले डुबेको थियो? महासागरमा टाइटानिक नामक विश्व प्रसिद्ध जात कहिले डुबेको थियो? ल यसको सही उत्तर हो 1992 मा है। हस् त धन्यवाद। मेरो यति नै आजको प्रश्नहरू। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु नमराज दाहालजी हुनुहुन्थ्यो र उहाँले पनि 7वटा धेरै नै राम्रा ज्ञानवर्धक प्रश्नहरू साथीहरू माझ राखेर उहाँ पनि ओजेल परिसक्नु भएको छ र 1 नम्बरको प्रश्नको उत्तर निशुजीले दिनुभएको छ भने अरू सबै प्रश्नको उत्तर नमराजजीले नै दिनुभएको छ र हजुर प्रश्नको उत्तर मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र निशुजीलाई पनि धन्यवाद, साथै नमराज दाहालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र www.radio नमस्ते नेपाल अन गरेर सुन्दै हुनुहुन्छ भने अहिले हजुरहरू हुनुहुन्छ कार्यक्रम सामान्य ज्ञान कथा गाउँखाने कथामा र कार्यक्रममा सहभागी भए ज्ञान लिन र दिन चाहनुहुन्छ भने namaste.nepal79 मा कल गरेर सहभागिता जनाउन सक्नुहुनेछ मित्रहरू र 1.5 घण्टाको समयमा हामीले 1 घण्टाको समय पार गरिसक्ने लागेका छौँ र यदि हजुरहरू आफ्ना प्रस्तुतिहरू राख्न चाहनुहुन्छ भने मेसेज बक्समा नाम दिँदै गर्नुहोला पनि भन्न चाहन्छु र यहाँ सूर्यजी तयारी सूर्य कुमार बोहराजी तयारी भएर आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु है त। हेलो नमस्कार सूर्यजी। नमस्ते sis, नमस्ते यहाँ सबैलाई नमस्ते। साथीहरूलाई स्वागत पनि गर्न चाहन्छु रेडियो नमस्ते नेपालमा। धन्यवाद हजुर। अनि यहाँ पाल्नुभएका सम्पूर्ण मित्रजनहरूलाई धन्यवाद भन्दै म सानो सामान्य ज्ञान सम्बन्धी र एउटा गाउँखाने कथा लिएर म उपस्थित भएको छु। कृपया ध्यानसँग सुन्नु होला भन्दै म पहिलो प्रश्न हजुरहरूमाथि राख्दैछु। संसारको सबैभन्दा पुरानो गाडी कम्पनीको नाम के होला? प्रश्न फेरि एकपटक, संसारको सबैभन्दा पुरानो गाडी कम्पनीको नाम के होला? जीएमसी। सरी गलत। टाटा। सरी गलत। संसारको सबैभन्दा पुरानो गाडी कम्पनीको नाम के होला? मारुति। सरी गलत। यसको सही एन्सर रहेको छ FORD, फोर्ड कम्पनीले सबभन्दा पहिला गाडी लन्च गरेको थियो। त्यसपछिको अर्को एन्सर त अर्को क्वेसन रहेको छ बलिउडको महानायक श्री अमिताभ बच्चनजीको सबभन्दा पहिलो फिल्मको नाम के होला? प्रश्न फेरि एकपटक, बलिउडका महानायक श्री अमिताभ बच्चनजीका पहिलो फिल्म के होला? प्रश्न फेरि, बलिउडका महानायक श्री अमिताभ बच्चनजीको पहिलो फिल्म के होला? यसको सही उत्तर रहेको छ 7 हिन्दुस्तानी। 7 हिन्दुस्तानी यसको सही उत्तर रहेको छ। 3 नम्बरमा सायद हाम्रो नेपालतिर सबैलाई थाहा हुनुपर्ने हल्का क्वेसन छ, यो एज अ गाउँखाने कथा जस्तो पनि छ। हावाले उडाउने माटोलाई धुलो भनिन्छ। हावाले उडाउने माटोलाई धुलो भनिन्छ भने गाईको खुरले उडाउने माटोलाई के भनिन्छ? प्रश्न ध्यानसँग सुन्नु होला। हावाले उडाउने माटोलाई धुलो भनिन्छ भने
गाईको खुरले उडाउने धुलोलाई के भनिन्छ? सरी होइन, होइन, यसको सही एन्सर रहेको छ गुधुली भनिन्छ। गुधुली भनिन्छ। यसको मेरो चौथा नम्बरको क्वेसन रहेको छ नेपालमा, हाम्रो नेपालमा मुद्राको परिचलन कुन राजाको पालामा भएको थियो? एकदम राइट एन्सर पहिला दिनुभयो। पहिला दिनुहुने शान्ता शिशु चाहिँ को हुनुहुन्छ? उहाँले सबभन्दा पहिलो एन्सर दिनुभयो, त्यो राजा मानदेव। अनि त्यसपछि मेरो 6 नम्बरको क्वेसन 5 नम्बरको क्वेसन रहेको छ चन्द्रमामा सबभन्दा पहिला पाइला पुर्याउने पुग्ने व्यक्तिको नाम के होला? नील आर्मस्ट्रङ। राइट एन्सर। पहिला कसले भन्नुभयो होला? नील आर्मस्ट्रङ पहिला राइट एन्सर। अनि त्यसपछि लास्ट अर्को एन्सर रहेको छ एउटा भारतमा सबभन्दा पहिला चलेको रेलको नाम के राखिएको थियो? भारत देशमा सबभन्दा पहिला चलेको ट्रेनको नाम के राखिएको थियो? प्रश्न एकपटक फेरि, भारतमा पहिला चलेको ट्रेनको नाम के राखिएको थियो? होइन, यसको सही उत्तर थियो राजधानी। अन्तिममा एउटा सानो र एकदम सरल गाउँखाने कथा राख्न चाहन्छु म। पानी छ, समुद्र होइन, गोलो छ, पृथ्वी होइन, जटा छन्, महादेव होइनन्, रुखमा बस्छ। सबभन्दा पहिला जमुना सापकोटा शिशुले दिनुभयो नारियल यसको सही उत्तर हो। धन्यवाद। सबैले कोसिस गर्नुहुने र सही एन्सर दिनुहुने शिशुलाई धन्यवाद भन्दै मेरो क्वेसनहरू यहाँनिर टुङ्गाउँछु। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरेश बोहराजी हुनुहुन्थ्यो हामीसँग। उहाँले पनि 7वटा क्वेसन गाउँखाने कथा र सामान्य ज्ञान राख्नु भएको छ। उहाँको क्वेसनको एन्सर 1 नम्बर, 2 नम्बर, 3 नम्बरको उहाँ आफै दिनुभएको छ। 4 नम्बरको गङ्गा अर्यालजीले, 5 नम्बरको अनिल बानियाजीले, 6 नम्बरको आफै र 7 नम्बरको जमुनाजी र भीमाजीले दिनुभएको छ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सुरेशजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पनि हामीले 1 घण्टाको समय पार गरिसकेका छौँ। हामीसँग बचेको छ आधा घण्टाको समय र यदि साथीहरू तयारी हुनुहुन्छ भने नाम दिनुहोला। फेरि समय सकिएपछि हजुरहरूलाई लिन सक्ने छैनौँ। हामीले भन्दै यहाँ अर्को मित्र तयार भएर आइसक्नु भएको छ, सन्दीप मगरजी भनेर मैले देखिरहेको छु। सन्दीपजी नमस्कार। हजुर नमस्कार। अब कार्यक्रम हिजो अस्ति चाहिँ आउन पाइएन है, जोड्नु भएन, दुःख लाग्यो। म क्वेसन तर्फ लाग्छु। सन्दीपजी म छोटो कुरा गर्न चाहन्छु हजुरसँग। सन्दीपजी हामीसँग धेरै मित्र, धेरै देशबाट धेरै मित्र हुनुहुन्छ र हाम्रो यो स्क्रिनमा हामीले 25 जना मित्र भन्दा हामीले राख्न सक्दैनौँ र हामीले सबै साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले लाइन दिन सक्दैनौँ, त्यसमा चाहिँ हजुरले दुःख नगरिदिनु होला प्लिज भन्न चाहन्छौँ। हामीले सकेसम्म हामीले हजुरहरूकै लागि नै यो कार्यक्रम हामीले लिएर आएका छौँ र हजुरहरूलाई लाइन नदिए हामीले कसलाई दिने होइन र सन्दीपजी, र कहिलेकाहीँ लाइन मिल्दैन पाउनुहुन्न, त्यसमा चाहिँ एकदमै दुःखी नभइदिनु होला भन्न चाहन्छु। हामी नमस्ते नेपाल टिमको आग्रह हजुरलाई र आज आइसक्नु भएको छ सामान्य ज्ञान तथा गाउँखाने कथामा। हजुरले आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ मित्र, अगाडि बढ्नुहोला आफ्नो छोटो परिचयको साथमा है। मेरो नाम सन्दीप रजनी मगर, म हाल चाहिँ बराइनमा छु। मेरो घर चाहिँ सुर्खेतमा पर्छ। मेरो गाउँखाने कथा रहेको छ, सबै गाउँखाने नै लिइरहेको छु। पहिलोगञ्ज जिल्लाका फुटबल खेल्ने भएका आफ्नै चौरमा 7 गोल पनि खाएका के हो? ब्राजिल। धन्यवाद, थ्याङ्क यू सो मच हजुरलाई। लहरे आमा
को पहरे बाउ, लहरे आमाको पहरे बाउ, फुलमती दिदी, भकुण्डो भाइ के हो? धन्यवाद सबैजनाले मिलाइदिनु भएको छ, धेरै धेरै खुसी लाग्यो। हेर्दाखेरि रुवा जस्तो नाङ्गो जिउको शत्रु, हेर्दाखेरि रुवा जस्तो नाङ्गो जिउको शत्रु, खाना खास गरी पहाडको लेखमा बस्छ, पत्र के हो? यु मिलाउनु भयो मित्रले, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब अर्को क्वेसन रहेको छ, सानी नानीको लामो धोती के हो? सिंह धागो भएको दिजुलाई धेरै धेरै धन्यवाद छ। अब कतिवटा 4 क्वेसन सोधिसक्यो जस्तो लाग्यो मलाई त। अब एउटा दिमाग खेलाउने प्रश्न सोध्छु, यसको जवाब सोच्नु पाउनु हुने छैन, सोचेर 1 मिनटभित्र पाउनु। मैले भनिसकेपछि तुरुन्तै जवाब दिनुपर्छ, सोचेकोलाई मैले मानिदिने छैन, तुरुन्तै भन्नुपर्छ है। एउटा कपडा सुकाउनको लागि 5 मिनट लाग्छ भने 2टा कपडा सुकाउनको लागि कति मिनट लाग्छ? 5 मिनट। धन्यवाद छ। यति भन्दै सन्दीप राजाले मगाएको छुट्टिन्छ। नमस्कार। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सन्दीप मगरजीलाई, एकदमै हँसाउनु पनि भयो, एकदमै राम्रो क्वेसन लिएर आउनुभएको थियो सन्दीप मगरजी, र उहाँले 5वटा क्वेसन राखेर जानुभएको छ। 5वटा। 1 नम्बरको विकासजीले र अर्को कुन मित्रले दिनुभएको छ, र 2 नम्बरको धेरै मित्रहरू दिनुभएको छ। 3 नम्बरको विकासजीले, 4 नम्बरको निशाजीले दिएको जस्तो लाग्यो मलाई, 5 नम्बरको पनि एकदमै धेरै मित्रहरूले दिनुभएको छ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु सन्दीपजी साथै सम्पूर्ण मित्रहरूलाई। र यहाँ धेरै साथीहरूको नाम आइरहेको छ, म साथीहरूतर्फै लाग्छु किनभने हामीसँग समय एकदमै कम छ अब। र यहाँ अनिल बानियाजी तयारी भएर आइसक्नु भएको छ हाम्रो माझमा, हेरौँ कहाँबाट हुनुहुन्छ उहाँ। अनिलजी नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार अनि स्वागत छ हजुरलाई। र यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र? आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला। हजुर नमस्कार, म अनिल बानियाको तर्फबाट, म दोहा कतारबाट बोलिरहेको छु। आजको सामान्य ज्ञानमा मैले पनि समसामयिक विषयवस्तुमा रहेर केही प्रश्नहरू ल्याएको छु। म ढिला नगरिकन प्रश्न सुरुवात गर्न गइरहेको छु। मेरो पहिलो प्रश्न रहेको छ, चलचित्र इतिहासमै नायिका रेखा थापासँग अभिनय गरेका दुवै हात नभएका कलाकारको नाम के हो? सुदर्शन श्रेष्ठ। गलत जवाब। सुदर्शन थापा। गलत। सुदर्शन खड्का। गलत। यसको सही जवाफ रहेको छ सुदर्शन गौतम। प्रश्न दोस्रो रहेको छ, नेपालको सबभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? सही जवाब। सन्दीप लेखी। त्यसैगरी अर्को प्रश्न छ, स्वर्गीय रानी ऐश्वर्य राज्यलक्ष्मी देवीको साहित्यिक नाम के थियो? चाँदनी। सही जवाब चाँदनी शाह। यसको सही जवाब हो चाँदनी शाह भन्नुभएको छ कसले? चाँदनी शाह रहेको छ यसको उत्तर। र त्यसै गरी अर्को प्रश्न छ, म्यागासेसे पुरस्कारबाट सम्मानित महावीर पुन कुन क्षेत्रसँग आबद्ध हुनुहुन्छ? कुन क्षेत्र भन्नुभएको छ? कुन क्षेत्रसँग आबद्ध? यसलाई म दोहोऱ्याउन चाहन्छु। म्यागासेसे पुरस्कारबाट सम्मानित महावीर पुन कुन क्षेत्रसँग आबद्ध हुनुहुन्छ? कुन क्षेत्रमा चाहिँ उहाँ इन्भल्भ हुनुहुन्छ? इन्टरनेट हो। इन्टरनेट प्रविधि। सही जवाब। वायरलेस इन्टरनेट रहेको छ, उहाँले मिलाइसक्नु भएको छ। तार रहित इन्टरनेट। र मेरो अन्तिम प्रश्न रहेको छ,
पछिल्लो पंक्ति म भन्नेछु, अब तपाईले अगाडिको पंक्तिलाई पूरा गर्नुपर्नेछ। यो यस्तो रहेको छ, सिद्राको व्यापार। पशुपति जात्रा। सही जवाफ, धेरै धन्यवाद। यति भन्दै मेरा प्रश्नहरू राख्दै म बिदा हुन्छु। नमस्कार, शुभरात्रि। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनिल भानियाजी हुनुहुन्थ्यो र उहाँले पनि 5वटा धेरै राम्रा ज्ञानवर्धक। निशाजी म्युटमा बसिदिनु होला पनि भन्न चाहन्छु, एकदमै डिस्टर्ब आइरहेको छ। अनिलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5वटा धेरै नै राम्रा ज्ञानवर्धक प्रश्नहरू साथीहरू माझ राखेर उहाँ पनि बिदा भइसक्नु भएको छ। 1 नम्बरको उहाँ आफैले मिलाउनु भएको छ, 2 नम्बरको 2-3 जना मित्रहरूले दिनुभएको छ र 3 नम्बरको गङ्गाजीले मिलाउनु भएको छ। एकदमै मित्रहरू म्युटमा बसिदिनु होला। म हजुरहरूसँग विनम्र अनुरोध पनि गर्न चाहन्छु, 1 जनाको म्युट अन भयो भने सम्पूर्ण यहाँ कार्यक्रम नै डिस्टर्ब हुन सक्छ। धन्यवाद। र 4 नम्बरको र 5 नम्बरको विकास घिमिरेजीले मिलाउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन। उत्तर मिलाउने साथीहरूलाई पनि धन्यवाद र कोसिस गर्नुहुने साथीहरूलाई पनि धन्यवाद र अनिलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै राम्रा राम्रा प्रश्नहरू लिएर अवश्य पनि आउनु नै हुनेछ भन्दै उहाँ पनि बिदा भइसक्नु भएको छ। र म यहाँ अब हाम्रो कार्य समयको मध्यनजर गर्दै म साथीहरूलाई नै स्वागत गर्न चाहन्छु, किनभने हाम्रो समय अब धेरै छैन र यहाँ धेरै साथीहरूको नाम देखिरहेको छु मैले। म फटाफट साथीहरूलाई नै स्वागत गर्न चाहन्छु है त। गङ्गा हरियालजीलाई म स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार गङ्गाजी। नमस्कार बिमाजी। नमस्कार, अनि हजुरलाई स्वागत गर्न चाहन्छु नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। हजुरलाई धेरै धेरै धन्यवाद सञ्चालिका मित्र। हजुर गङ्गाजी, मसँग त चिर परिचित हुनुहुन्छ। श्रोता मित्रहरूको लागि छोटो परिचयको साथमा अघि बढ्न सक्नुहुनेछ। धन्यवाद सञ्चालिका मित्र भीमाजी र सञ्चालिका मित्र सरुजी र अपरेटरमा हुनुहुने मित्र वन्दनाजी र लाइभ प्रत्यक्ष प्रसारण म आफै दिइरहेको छु भने आज हुन गइरहेको सामान्य ज्ञान तथा जाउखानी कथामा पाल्नु हुने मेरा सम्पूर्ण मित्रहरूलाई नमस्कार भन्दै मैले पनि आज 5वटा क्वेसन एन्सर लिएर आएको छु। कृपया मित्र ध्यानपूर्वक सुनि र मैले लेखेकै नै एन्सर हुनुपर्छ है त। मेरो नाम गङ्गा हरियाल हो भने हाल यो आवाज इजरायलको जेरुसलेमबाट दिँदैछु भने मेरो घर चितवन काठमाडौँ हो। मेरो पहिलो प्रश्न छ मित्रहरूलाई, जीवहरूको उत्पत्ति नामक पुस्तकको प्रकाशन सर्वप्रथम कहिले भएको हो? सन्म भन्नु होला मित्रहरू। जीवहरूको उत्पत्ति नामक पुस्तकको प्रकाशन सर्वप्रथम कहिले भएको हो? 1984। गलत। 1773। एकदम गलत। 1903। बिल्कुल गलत। यसको हजुर यसको भइरहेको छैन मित्रहरू, यसको उत्तर म आफै दिन गइरहेको छु। मेरो पहिलो प्रश्न थियो, जीवहरूको उत्पत्ति नामक पुस्तकको प्रकाशन सर्वप्रथम कहिले भएको हो? यसको सही उत्तर हो सन् 1859। मेरो दोस्रो प्रश्न छ मित्रहरूलाई, चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? मेरो दोस्रो प्रश्न मित्रहरूलाई, चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? समय छैन मित्रहरू, पास भनिदिनु होला, समय बर्बाद नहुनु होला। पास। कृष्ण कुमारी गौतम। यसको सही उत्तर हो कृष्ण कुमारी गौतम। मेरो तेस्रो प्रश्न मित्रहरूलाई यस प्रकार छ, माइकल फ्याराडेले के को आविष्कार गरेका हुन्? माइकल फ्याराडेले के को आविष्कार गरेका हुन्? ब्याट्री होइन, साइकल। रङ एन्सर। घडी। एकदम रङ एन्सर। विद्युत चुम्बक। क्यास्केट। यसको सही उत्तर हो माइकल फ्याराडेले के आविष्कार गरेका हुन्? यसको सही उत्तर हो चुम्बकबाट विद्युत। मेरो चुम्बक भनेको त्यही त हो। विकासजीले यो भनिसक्नु भएको थियो है गङ्गाजी। धेरै धन्यवाद। अब मेरो तेस्रो प्रश्न छ मित्रहरूलाई,
नेपालले 14 प्रश्न छ मित्रहरूलाई। नेपालले विश्वको कति प्रतिशत बाघ ओगटेको छ? नेपालले विश्व 0.03। एकदम सही आन्सर। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अब लास्ट क्वेसन छ मित्रहरूलाई। कसले मिलाउनु भएको मित्र 4 नम्बरको प्रश्नको उत्तर? हजुर म अनिल। हजुर धन्यवाद। मेरो लास्ट 5 नम्बरको क्वेसन छ यहाँहरूलाई। एकै ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली को हुन्? एकै प्रहारमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली को हुन्? आकाश छेत्री। सरकार एकदमै यहाँ एकजना मित्रकोबाट एकदमै डिस्टर्ब आइरहेको छ। कुन साथीले एन्सर दिनुभयो सुन्न पनि सकिरहेको छैन मैले। आदरणीय मित्रहरू, हजुरहरूले एन्सर दिनुहुन्छ भने माइक खोलिदिनु होला, नभए म्युटमा राखेर हामीलाई साथ दिनु होला भन्न चाहन्छु। मेरो लास्ट क्वेसन थियो यहाँहरूलाई। गङ्गाजी यो क्वेसनको एन्सर कसले दिनुभएको थियो? छैन मित्र। मेरो लास्ट क्वेसन थियो यहाँहरूलाई। एकै ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली को हुन्? कसले भन्नुभयो? फेरि एकपल्ट सही भन्नु त। आकाश थापा। एकदम सही आन्सर। यसको सही आन्सर हो आकाश थापा। आज मैले सोधेको 5वटा क्वेसन एन्सरमा उत्तर दिने मित्रहरूलाई मुरी धन्यवाद दिन चाहन्छु र मिलाउने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट गङ्गा यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त बाई, जय नमस्ते नेपाल, शुभ पल, गुड नाइट। हजुर गङ्गाजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले पनि धेरै नै राम्रो अनि ज्ञानवर्धक 5वटा प्रश्नहरू साथीहरू माझ राखेर ओजन गरिसक्नु भएको छ र हजुरले 5वटा प्रश्न राख्नु भएकोमा 1 र 2 हजुर आफैले उत्तर दिनु भएको थियो भने 3 नम्बरको अनिलजीले र 5 नम्बरको विकासजीले दिनुभएको छ र उत्तर मिलाउने साथीहरूलाई पनि धन्यवाद र कोसिस गर्नुहुने साथीहरूलाई पनि हजुर 3 नम्बर र 5 नम्बर विकासजीले मिलाउनु भएको छ र हजुर फेरि धन्यवाद भन्दै गङ्गाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो टाइम भनेको जम्मा 15 मिनट मात्रै छ, त्यसैले म साथीहरूलाई नै स्वागत गर्न चाहन्छु। रञ्जना मैलानी भनेर मैले नाम देखिरहेको छु। हेलो नमस्कार रञ्जनाजी। हजुर नमस्कार बिमाजी। हजुर नमस्कार अनि हजुरलाई स्वागत पनि गर्न चाहन्छु रेडियो नमस्ते नेपालमा। धन्यवाद। हजुर यो मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र? हजुरको छोटो परिचयको साथ अघि बढ्नु होला है त। सञ्चालिका बिमाजी, सरुजीलाई नमस्कार धन्यवाद पनि भन्न चाहन्छु। रञ्जना मैनाली, हाल इजरायलमा कार्यरत छु भने नेपालको बातचित हो। मैले 5वटा प्रश्नहरू लिएर आएको छु। सजिलै छ, साथीहरूले मिलाउनुहुन्छ भन्ने आशा गरिरहेको छु। यहाँ पाल्नुहुने नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि नमस्कार गर्दछु। पहिलो प्रश्न यस प्रकारको छ। साहित्यकार जगदीश घिमिरेको कहिले निधन भएको थियो? साहित्यकार जगदीश घिमिरेको कहिले निधन भएको थियो? 1997। गलत। पास। 2060 साल कार्तिक 14 गते। मेरो दोस्रो प्रश्न यस प्रकारको छ। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? फिलिप्स नदी। हजुर? फिलिप्स नदी। अमेजन नदी। प्रश्न फेरि एकपटक। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? फिलिप्स। अमेजन। पास। सही जवाब हो जोर्डन। मेरो तेस्रो प्रश्न छ।
अमेरिकाको कानुन अनुसार कति वर्ष मुनिका बालबालिकालाई फेसबुक चलाउन दिँदैनन्? प्रश्न यस प्रकार छ। गलत। गलत। 11 मैले सामान्य ज्ञानमा यो त झन् म आफै भन्न गइरहेको छु। 13 वर्ष। मेरो चौथो प्रश्न यस प्रकारको छ। ससुरा र बुहारीको अनैतिक सम्बन्धबाट जन्मेको बच्चालाई के भनिन्छ? धन्यवाद।